रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। यसरी भरद्वाज नाम गरेका ऋषिले अब भरतमाथि शंका गरिसकेपछि अब भरद्वाजका यस्ता कुरालाई सुनेर ज्यादै दुखी भएर आँखाभरि आँसु पारेका भरतले अत्यन्त लरबरिएको स्वरमा अब भरतले भरद्वाजसँग भन्नुभयो, हे भगवान, हे महर्षि, यदि हजुरले पनि मलाई यसरी आरोप लगाउनु भयो भने म त जिउँदै मरेको जस्तै भएँ। म रामलाई वनवास हुनमा मेरो कुनै दोष नरहेको कुरा निश्चिन्त भएकाले हजुरले मसँग यस्ता प्रकारका कुरा गर्नु उचित हुँदैन। मेरो अनुपस्थितिमा म मामा घर गएको बेला मेरी माताले जे गर्नुभयो त्यो मेरा लागि स्वीकार्य छैन। म त रामचन्द्रलाई, मेरो दाजुलाई अयोध्यामा लगेर उहाँका चरणका वन्दना गर्ने अभिलाषा लिएर उहाँका चरणमा वन्दना गर्ने, उहाँको सेवा गर्ने अभिलाषा लिएर इच्छा लिएर मेरो दाजु रामचन्द्र भएको ठाउँमा जान लागेको हुँ। उहाँलाई लिएर जाउँ भन्ने विचारले। यसकारण हे भरद्वाज ऋषि, हजुरले मेरो अवस्थालाई दृष्टिगत गर्दै म प्रति दया गर्नुहोस्। यसकारण हजुरले कृपा गरेर मलाई राम बसेको ठाउँ बताइदिनुहोस्। यसपछि वशिष्ठले पनि यसमा भरतको कुनै दोष नरहेको कुरा बताउनुभयो। उहाँहरूका कुरालाई सुनेपछि भरद्वाजले भन्नुभयो, तिमी रघुको कुलमा उत्पन्न भएका हुनाले तिमीमा स्वाभाविक रूपमा गुरुहरूको सेवा अनि त्यस्तै गरेर इन्द्रियलाई कसरी नियन्त्रण गर्ने र सत्पुरुषको कसरी अनुसरण गर्ने भन्ने भाव अत्यन्त रहेको छ बाबु। मैले तिम्रो मनको कुरा जानेर पनि तिम्रो भाव अरू बलियो होस् भन्ने अभिप्रायले मैले यस्तो सोधेको हुँ तिमीलाई। मलाई थाहा थियो, तर पनि मैले तिम्रो अभिलाषा कतिको दृढ छ भनेर बुझ्न मात्र खोजेको हुँ। भरद्वाजले भन्नुहुन्छ, मलाई लक्ष्मण र सीता सहित राम बसेको ठाउँको जानकारी छ बाबु। यी तिम्रा दाजु राम चित्रकूट पर्वतमा बसेका छन्। अब भोलि तिमी त्यो ठाउँतिर लाग्नु। आज आफ्ना मन्त्रीहरूसँगै आज यो आश्रममा बस हे भरत। तिमी ज्यादै उदार भएकाले तिमीले मेरो यो अभिलाषा पूर्ण गरिदेऊ। त्यसपछि भरतले अब भरद्वाजको अनुरोधलाई अथवा त्यो प्रकारको बिन्तीलाई सहर्ष स्वीकार गर्दै त्यो रात त्यहीँ बस्ने निश्चय गरे। यसरी भरतले त्यहाँ बस्ने निश्चय गरिसके पछाडि मुनिले उहाँलाई अथवा भरतलाई आफ्नो आतिथ्य स्वीकार गर्न अनुरोध गरेको सुनेपछि भरतले भरद्वाजसँग भन्नुभयो, हे भरद्वाज ऋषि, हजुरले वनमा हुने सम्मको सत्कार गरिसक्नु भएको छ। भरतका यस्ता प्रकारका कुरा सुनेपछि भरद्वाज ऋषिले मुसु मुसु हाँस्दै भन्नुभयो, तिम्रो म प्रति ज्यादै प्रेम भाव रहेको हुनाले तिमी मैले जे दिन्छु त्यसैमा सन्तुष्ट हुन्छौ हे भरत। तर अहिले म तिम्रा सेनालाई भोजन गराउन चाहन्छु। यसबाट मेरो मन ज्यादै प्रसन्न भएकाले जे मलाई प्रसन्नतामा प्राप्त हुन्छ तिमीले पनि त्यही काम गर्नु ठिक हुन्छ भरत। तिमीले आफ्ना सेना किन टाढै छाडेर आएका हौ अनि ती तिम्रा सेना यहाँ नआउनुको कारण के हो त? अब यसरी भरद्वाजका कुरालाई सुनेपछि भरतले भन्नुभयो, राजा र राजाको छोराले सबै ठाउँमा तपस्वीहरू भन्दा टाढै रहने प्रयास गर्नुपर्छ, किनकि उनीहरूका कारणले तपस्वीहरूलाई कष्ट हुने सम्भावना रहन्छ। मसँग धेरै मात्रामा असल घोडा, मनुष्य र मदले ज्यादै उन्मत्त भएका हात्तीहरू आएका छन् तथा तिनीहरू धेरै ठाउँ ढाकेर मेरो पछि पछि हिँड्छन्। यो आश्रमका रुख, जल, भूमि, स्याउलाले बनाएका कुटीहरूमा क्षति नपुगोस् भन्ने अभिप्रायले यहाँ म एक्लै आएको हुँ। त्यसपछि ती महर्षिले सेना ल्याउने आज्ञा दिएका हुनाले भरतले आफ्नो सेनालाई के गर्नुभयो त्यही बोलाउनुभयो। यसपछि महर्षि भरद्वाज ऋषिले अग्निशालामा पसेर आचमन गरेर ओठ पुछेर भरतको अतिथिका रूपमा सत्कार गर्नका लागि विश्वकर्माको आह्वान गर्दै भरद्वाजले भन्नुभयो, हे प्रभु, म त्वष्टा विश्वकर्मा देवताको आह्वान गर्दछु, किनकि मेरो मनमा
अतिथिका रूपमा भरतको सत्कार गर्ने इच्छा उत्पन्न भएको छ। यसकारण हे विश्वकर्मा, मेरा लागि अब उहाँले आवश्यक व्यवस्था मिलाइदिनु पर्यो। जसका अगुवा इन्द्र रहेका छन्, रहनु भएको छ, ती तीनवटै लोकपालको म आह्वान गर्छु। मैले यस समयमा भरतको सत्कार गर्न चाहेको हुँदा अब उहाँहरूले अतिथिको सत्कार गर्न आवश्यक पर्ने सबै व्यवस्था मिलाइदिउन्। यसै गरी म पृथ्वी र आकाशमा पूर्व तथा पश्चिममा बहेका नदीहरूलाई पनि यहाँ आह्वान गर्छु। यस समयमा कुनै नदीले मैरेय भनेको धैराको फूल, गुण, अन्न पानीबाट बनाएको वस्तु, पेय पदार्थ उपलब्ध गराउन् भन्ने, कसैले उचित किसिमले बनाएको सुन्दर प्रकारको अथवा त्यो प्रकारको रस, फलको रस ल्याउन्। अन्य नदीहरूले पनि उखुको जस्तै स्वादिलो शीतल जल उपलब्ध गराउन्। यसै गरी मैले भरतको सत्कार गर्नु परेको हुनाले विश्वावसु, हाहा र हुहु सहितका गन्धर्व र अप्सराहरूको आह्वान गर्ने सिलसिलामा घृताची, विश्वाची, मिश्रकेशी, त्यस्तै गरेर अलम्बुसा, नागदत्ता, हिमासुमा र अतिकृतस्थलीको म आह्वान गर्छु, जुन चाहिँ अप्सरा इन्द्रको सभामा उपस्थित हुन्छन् तथा जुन अप्सराले अब ब्रह्माको सेवा गर्छन्। म तुम्बुरु सहित तिनीहरू सबैको आह्वान गर्छु। तिनीहरू आफ्ना आफ्ना अलङ्कार सहित गीत र नृत्यलाई आवश्यक सबै सामग्री सहित यहाँ आउन्। उत्तर कुरुवर्षमा रहेको जुन अलौकिक चैत्र रथ नाम भएको वन छ, जसमा भएका रुखका पात, अलौकिक वस्त्र र आभूषण तथा फल अलौकिक नारी छन् भने त्यो कुबेर समा सनातन वन यहाँ आओस्। यसै गरी भगवान सोमले मेरा अतिथिहरूका लागि उत्तम अन्न, अनेकौं प्रकारका खान योग्य र स्वाद लिन योग्य पदार्थहरूको प्रशस्त मात्रामा व्यवस्था गरिदिउन्। यसै गरी रुखबाट तत्कालै टिपेका अनेकौं प्रकारका फूल, महसहितको पिउन योग्य पदार्थ तथा विभिन्न किसिमका फलका रसहरू सोमले व्यवस्था मिलाइदिउन्। यस प्रकारले महर्षि भरद्वाजले आफ्नो चित्त एकाग्र गराएर अतुलनीय तेज सम्पन्न भएर उच्चारण विधि र स्वर मिलेको वचनमा तिनीहरू सबैको आह्वान गरे। यसरी आह्वान गरेपछि महर्षि पूर्व फर्किएर हात जोड्दै मनमा नै ध्यान गर्न थाले। अब महर्षिले यसरी स्मरण गरेपछि समस्त देवी देवता त्यहीँ आइपुगे। त्यसपछि त्यहाँ ज्यादै आनन्ददायक हावा चल्न थाल्यो भने बादलले अलौकिक फूलको वर्षा गराउन थाले। सबै दिशामा देवताहरूका सुमधुर ध्वनिहरू गुन्जिन थाले। त्यसै समयमा त्यहाँ अप्सराहरू नृत्य गर्न थाले, गन्धर्वहरू गीत गाउन थाले। त्यो सङ्गीतको शब्द आकाशसहित सबैतिर गुन्जायमान हुन थाल्यो। यसै प्रकारले मनुष्यहरूलाई आनन्दित बनाउने शब्द गुन्जिरहेको समयमा भरतको सेनाले विश्वकर्माको निर्माण कला देखे। त्यहाँको जमिन चारैतिर 5-5 योजन सम्याएको थियो भने त्यसमा नीलम र लहसुनिया मणि जस्तै अनेकौं प्रकारका घाँसहरू रहेका थिए। यसै गरी ठाउँ ठाउँमा फलले सुशोभित भएका बेल, त्यस्तै गरी कटहर, अमला, बिबिरो, आँपका रुखहरू लगाइएको थियो। त्यहाँ प्रभु उत्तर कुरुवर्षबाट अलौकिक भोग्य सामग्री सम्पन्न चैत्र रथ नाम भएको वन पनि त्यहाँ आएको थियो। आफ्ना आफ्ना किनारमा रुखहरू सुशोभित भएका अनेकौं नदीहरू पनि आइपुगे। त्यस समयमा त्यहाँ 4वटा कोठा भएका घर तयार भए भने हात्ती र घोडाहरूका लागि हात्ती सार र तबेला बने। अनि 8 तले र 7 तले महल सम्पन्न सुन्दर नगरको ढोका पनि तयार भयो। यसरी राज परिवारका लागि बनाएको सुन्दर ढोका सम्पन्न अलौकिक भवन सेतो बादल जस्तै शोभायमान देखिएको थियो। त्यसलाई सेतो फूलले सजाउनका साथै त्यसमा अलौकिक सुगन्ध सम्पन्न जल छर्किएको थियो। त्यो महल यस्तो प्रकारको सुन्दर थियो कि 4 कुना मिलेको, ज्यादै ठुलो भएकाले त्यसमा सुत्ने, बस्ने, सवारीका साधन राख्ने अलग अलग ठाउँहरू थिए भने त्यहाँ सबै प्रकारका अलौकिक रस, भोजन र वस्त्रहरू उपलब्ध थिए। महर्षि भरद्वाजको आज्ञा अनुसार भरत अनेकौं प्रकारका रत्नहरूले परिपूर्ण भएको त्यो महलमा प्रवेश गर्नुभयो भने उहाँसँगै पुरोहित र मन्त्रीहरू पनि महलभित्र गए। त्यो भवनको निर्माण कला देखेर अब भरतका समस्त सेनाहरू पनि अत्यन्त प्रसन्न भए। त्यो भवनमा भरतले अलौकिक राजसिंहासन, चमर र छाता देखेपछि
त्यहाँ राजा राम बसेको परिकल्पना गरेर आफ्ना सबै मन्त्रीसहित ती राजाका लागि उचित सामग्रीको परिक्रमा गरे। त्यस समयमा भरतले राम राज सिंहासनमा बसेको सम्झेर रामलाई प्रणाम गर्दै त्यो सिंहासनको पूजा गरेर हातमा चमर लिएर अब रामचन्द्र अथवा भनौँ भरत गएर मन्त्रीको के गरे आसनमा निवास गरे। त्यसपछि पुरोहित र मन्त्री सिलसिलाबद्ध रूपमा आफ्ना आफ्ना लागि योग्य आसनमा बसेपछि सेनापति पनि बसे। त्यसको केही समयपछि भरद्वाजको आज्ञा अनुसार भरतको सेवामा हिलो ठाउँमा खीरले परिपूर्ण भएका नदीहरू के भए उपस्थित भए। ती नदीहरूका दुवै किनारमा महर्षि भरद्वाजका कृपाले अलौकिक र ज्यादै रमणीय भवनहरू प्रकट भएका थिए। आज भरद्वाजले भरतको सेवामा यति सेवा गर्नुभयो कि त्यही समयमा त्यहाँ ब्रह्माले पठाएका अलौकिक आभूषणले सजिएका 20,000 अप्सराहरू आए। यसै गरी कुबेरले पठाएका सुन, मणि, मोती र मुगा आभूषणले सजिएका 20,000 अलौकिक नारीहरू आए। यसै गरी नन्दवनबाट पनि त्यस्तै गरी गन्धर्व अप्सराहरूको आगमन भयो अनि त्यहाँ नाचगान हुन थाल्यो, रमाइलो हुन थाल्यो। त्यसै समयमा महर्षि भरद्वाजको प्रभावले देवताहरूको बगैँचा र चित्ररथ वनमा भएका फूल प्रयागमा देखिन थाले। यसै गरी भरद्वाजको तिलका बलले बेलले रुख अथवा मादल बजाउँदै, बर्रोको रुखले मजुरा बजाउँदै, पिपलको रुख नाच्दै, सल्लो, चुवार, सतीसाल, कुप्रो र पुड्के बनेर ज्यादै हर्षित हुँदै भरतको सेवामा उपस्थित भए भने अशोक, अमला र विभिन्न प्रकारका चमेली, लहरे बेली र मालती सहितका वनका लहराहरू अब त्रिको स्वरूपलाई धारण गरेर भरद्वाज मुनिको आश्रममा आएर बसे। तिनीहरूले भरतका सैनिकहरूलाई भनिरहेका थिए, लौ अब तिमीहरूलाई जे भोजन गर्न मन लाग्छ भोजन गर। अब जसलाई जे खान मन लाग्छ त्यही खाऊ। सेनाहरूले त्यही खाइरहेका थिए। यसै गरी 7-8वटा अब व्यक्तिहरू मिलेर नदीमा के गर्न थाले, स्नान गर्न थाले। त्यसपछि अलग अलग वाहनमा सेवामा खटिएका मनुष्यले राम्रो घाँस खान दिए हात्तीलाई, घोडालाई, गधालाई, ऊँटलाई। भरतको सेना प्रयोग गर्ने अथवा भरतको सेना प्रयोग गर्ने वाहनहरूको रक्षामा खटिएका मनुष्यले तिनीहरूलाई उखुका टुकुरा र मह मिसाएको लाजा खुवाउँथे भने घोडा हिँड्ने सयसलाई आफ्ना घोडाहरूको र माउतेलाई आफ्ना हात्तीहरूका बारेमा केही जानकारी थिएन तथा समग्र सेना ज्यादै आनन्दित भएको अनुभूति हुन्थ्यो। ती आफ्नो आफ्नो इच्छा अनुसारका पदार्थहरूले तृप्त हुँदै शरीरमा रातो चन्दनको लेप लगाएर सैनिक अप्सराहरू सँगै के गरे त यसरी अप्सराहरूले पनि सेवा गरी सैनिकहरू प्रसन्न भए। अब हामी चाहिँ अयोध्या जाँदैनौँ, दण्डकारण्य पनि जाँदैनौँ। त्यस्तो सुन्दर प्रकारको ठाउँ त्यहाँ बन्न थाल्यो। भरतसँग आएका हजारौं मनुष्यहरूले त्यहाँको वैभवलाई देखेर ज्यादै खुसी हुँदै यो त स्वर्ग हो भनिरहेका थिए। त्यस समयमा हजारौं सैनिकहरू फूलको माला लगाएर नाच्दै हाँस्दै गाउँदै जतासुकै दौडिरहेका थिए। त्यस समयमा सैनिक समस्त सेनाका रक्षकहरू सुन्दर वस्त्र लगाएर घुमिरहेका थिए। त्यहाँ भएका हात्ती, घोडा, गधा, ऊँट, गोरु, मृग र पक्षीहरू पनि यथार्थ रूपमा सन्तुष्ट भएका हुनाले उनीहरूले अरू कुनै वस्तुको कामना गर्दैनथे। त्यस समयमा त्यहाँ भएका सबै मनुष्य ज्यादै प्रसन्न थिए भने उनीहरू सबैले नयाँ लुगा लगाएका थिए। त्यहाँको वनमा भएका सबै कुवामा खीर भरिएको थियो भने त्यहाँ भएका सबै गाईहरू कामधेनु गाई जस्तै भएका थिए। त्यो अलौकिक वनमा रुखहरूले महको वर्षा गराइरहेका थिए। त्यसरी त्यहाँ भरतको सेनामा आएका निषाद जस्ता अब अन्य मनुष्यहरूले पनि तृप्तिका लागि सुन्दर पोखरीको पानीलाई सेवन गरे भने तिनीहरूले किनारमा रहेको कुण्डमा पकाएको विभिन्न प्रकारको सुन्दर मिठो भोजनको व्यवस्था पनि भएको हुनाले त्यो भोजनलाई ग्रहण गरे। अन्न खाने हजारौं सुनका पात्र, लाखौं व्यञ्जन पात्र, लगभग अब त्यहाँ अरबौं प्रकारका थालहरू राखिएको थियो। थालीहरू अब महर्षि भरद्वाजले गरेको वचनद्वारा बयान नै गर्न नसकिने सेनासहित भरतको सत्कार ज्यादै आश्चर्यजनक र सपना जस्तै थियो। त्यसपछि भरद्वाजको आज्ञा अनुसार ती नदी, गन्धर्व र अप्सराहरू आफ्नो आफ्नो ठाउँमा गए। यसरी आफ्नो परिवार सहित भरत इच्छा अनुसार महर्षिको
आतिथ्य स्वीकार गरेर त्यो राति त्यही आश्रममा बसेर उज्यालो भएपछि त्यहाँबाट हिँड्ने आज्ञा लिनका लागि भरद्वाजको नजिकमा जानुभयो भरतजी। यसरी भरतले हात जोडेर आफ्नो नजिकमा आएका देखेर भरद्वाज ऋषिले अग्निहोत्र गरिसकेपछि अब भरद्वाजले भन्नुहुन्छ भरतलाई, तिमीलाई यहाँ रात्रि बिताउँदा कुनै असजिलो त भयो कि भएन? के तिमीसँग आएका सबै मनुष्यहरू यो आतिथ्यबाट सन्तुष्ट भए त? भनेर भरद्वाजका कुरालाई सुनेपछि भरतले आश्रम बाहिर आएका महर्षिलाई प्रणाम गर्दै भन्नुभयो, हे प्रभु, म सहित सबै सेना यहाँ ज्यादै आनन्दपूर्वक बस्यौं। हामी सबै धेरै सन्तुष्ट भएका छौं। अहिले म आफ्नो इच्छा अनुसार हजुरसँग आज्ञा लिन आएको हुँ, किनकि अब म आफ्नो दाजुको नजिकमा जान लागेको हुनाले हजुरले मलाई स्नेहमय दृष्टिले हेर्नुहोस्। अब हजुरले मलाई रामको आश्रम कहाँ छ, यहाँबाट कति टाढा छ, अनि त्यहाँ जाने बाटो चाहिँ कुन हो? हे भरद्वाजजी, यी सबै प्रकारका कुरा यथार्थ रूपमा म माथि कृपा गरेर बताइदिनुहोस्। भरतजीका यस्ता प्रकारका कुरालाई सुनेपछि महर्षि भरद्वाजले भन्नुभयो, यहाँबाट 10 कोस अगाडि एउटा मनुष्यविहीन वनमा चित्रकूट नाम भएको पर्वत छ, जहाँका झरना र वन ज्यादै रमणीय छन्। त्यसको उत्तरबाट मन्दाकिनी बहेकी छन्। ती नदीको पारिपट्टि चित्रकूट पर्वत रहेको छ। त्यहाँ पुगेपछि तिमीले हे भरत नदी र पर्वतको बीचमा सेउलाले बनाएको रामको कुटी देख्नेछौ। ती राम र लक्ष्मण त्यही कुटीमा बस्नुहुन्छ। तिमी यहाँबाट आफ्नो सेनासहित पहिले यमुनाको दक्षिण किनारमा भएको बाटोबाट जाऊ। यहाँ केही अगाडि गइसकेपछि दो बाटो आउनेछ। तिनीहरू मध्ये जुन बाटो देब्रे हुँदै दक्षिणतिर जाने बाटोबाट जानु बाबु। त्यो बाटोबाट गएपछि तिमी चाँडै नै रामको दर्शन गर्न पाउनेछौ। अब यहाँबाट जानुपर्छ भनेको सुनेपछि राजा दशरथ स्त्रीहरू भरद्वाजलाई प्रणाम गरेर दशरथका स्त्रीहरू दशरथका पत्नीहरूले भरद्वाजलाई प्रणाम गर्नका लागि के गई चारैतिर उभिए। उपवास बसेकाले ज्यादै दुर्बल र दुखी भएकी कौशल्याले सुमित्रा सहित भएर आफ्ना दुवै हातले भरद्वाजलाई अत्यन्त सम्मान गर्दै के गरिन् प्रणाम गरिन्। त्यसपछि जो आफ्नो तीव्र अभिलाषाका कारणले सबैबाट निन्दित भएकी थिइन् ती कैकेयी चाहिँ ज्यादै लज्जित हुँदै मुनिका चरणलाई स्पर्श गरिन् र ती मुनिको परिक्रमा गरेर ज्यादै दुखी हुँदै भरतको नजिकमा आएर उभिन्। त्यसपछि भरद्वाजले भरतसँग भन्नुभयो, हे भरत, तिमीले आफ्ना माताहरूका विषयमा यथार्थ रूपमा बताइदेऊ। ती महर्षिका यस्ता कुरालाई सुनेपछि भरतले भन्नुभयो, हजुरले हे भरद्वाज जसलाई शोक र उपवासका कारणले ज्यादै दुर्बल र दुखी देखिरहनु भएको छ, जो देवी जस्तै देखिनुहुन्छ, यी मेरो पिताकी सबैभन्दा जेठी महारानी कौशल्या हुनुहुन्छ। जसरी अदितिले धाता नाम भएका आदित्यलाई जन्म दिनुभएको थियो, त्यसै गरी कौशल्या माताले रामलाई जन्म दिनुभएको हो। उहाँको देब्रे हातसँग टाँसिएर जो उदास भएर उभिनु भएको छ, जो दुःखले ज्यादै व्याकुल हुनुभएको छ, तथा जसले गरगहना पनि केही लगाउनु भएको छैन, उहाँ चाहिँ राजा दशरथकी माइली पत्नी सुमित्रा हुनुहुन्छ। ती ज्यादै पराक्रमी र देवता जस्तै कान्ति भएका दुईवटा राजकुमार लक्ष्मण र शत्रुघ्न यी माता सुमित्राका सन्तान हुन्, जसका कारणले राम र लक्ष्मणले वनवासमा जानु पर्यो तथा राजा दशरथको पुत्रको शोकले मृत्यु भयो। जो स्वभावैले धेरै रिसाहा, अशिक्षित, बुद्धि सम्पन्न, घमण्डी, आफूले आफूलाई सौभाग्यशालिनी सम्झिने, राज्यमा लोभ राख्ने, जो अनुहार राम्रो देखिए तापनि यथार्थमा ज्यादै दुष्ट स्वभावकी हुनुहुन्छ, यी चाहिँ मेरी कैकेयी हुनुहुन्छ। यी मेरी कैकेयी आमालाई त्यसरी सम्झिनुहुन्छ। कैकेयी ज्यादै क्रूर पापपूर्ण विचार हुनुभएको छ मेरी आमा। अहिले म माथि आइलागेको सङ्कटको मूल कारण कैकेयी नै हुनुहुन्छ, आफ्नै आमा नै हुनुहुन्छ। आँसुले गलामा अथवा भनौँ आँसुले वचनहरू यस प्रकारका कुरा गरिसकेपछि आँसुका साथमा आँसुले परिपूर्ण वचनमा रोकिँदै रोकिँदै यसरी कुरा गरेपछि भरतले ज्यादै रिसाउँदै फुङ्कार गरिरहेको सर्पले जस्तै गरी लामो लामो सास फेर्न थाल्नुभयो।
त्यस समयमा भरतका यस्ता कुरालाई सुनेपछि रामले अवतार लिनुको कारणका विषयमा यथार्थ ज्ञान हुनुभएका महर्षि भरद्वाजले भरतजीसँग भन्नुभयो, हे भरत, तिमीले यसरी कैकेयी प्रति दोष दृष्टि राख्नु राम्रो होइन बाबु। यो रामको वनवास भविष्यमा ज्यादै आनन्ददायक साबित हुनेछ, किनकि राम वनमा जाँदा अथवा रामलाई वनमा लैजाँदा देवता, दानव अनि त्यस्तै गरी परमात्माको चिन्तनमा एकाग्रतापूर्वक लागिरहने महर्षिहरूको यो जगतमा कल्याण हुनेछ। राम बसेको ठाउँको जानकारी पाएपछि मुनिको आशीर्वाद पाएर ज्यादै सन्तुष्ट हुनुभएका भरतले भरद्वाजको परिक्रमा गरेर हिँड्ने आज्ञा लिएपछि आफ्नो सेनालाई हिँड्नका लागि तयार हुने आज्ञा दिनुभयो। त्यसपछि अनेकौं प्रकारका वेशभूषाले सजिएका मनुष्यहरू धेरै अलौकिक घोडा र रथहरू तयार पारेर तिनमा सवार भए भने धेरै ढोइ र हात्ती वर्षाकालीन समयमा गर्जिएको बादलको जस्तै गरेर घण्टी बजाउँदै त्यहाँबाट प्रस्थान गरे। अनेकौं प्रकारका साना ठूला सवार भएका अधिकारी र पैदल सैनिकहरू पनि हिँड्न थाले। त्यसपछि कौशल्या सहित रानीहरू रामलाई हेर्ने अभिलाषाले रथमा सवार भएर हिँडे। यसै गरी भरतजी पनि भर्खर उदाएका चन्द्रमा र सूर्य जस्तै कान्ति सम्पन्न पालकीमा आवश्यक सामग्री सहित बस्नुभयो भने त्यो पालकी डोलेहरूले के गर्नुका अथवा त्यो भरतजीलाई पालकीमा राखेर डोलेहरूले बोकिरहेका थिए। यसपछि हात्ती र घोडाहरूले परिपूर्ण भएको त्यो ज्यादै विशाल बाहिनी दक्षिण दिशालाई ढाकेर बटारिएको कालो बादल जस्तै गरेर हिँड्न थाल्यो। भरतको त्यो सेना गंगाको पारिपट्टि पर्वत र नदीहरूको नजिकमा रहेको वनलाई पार गरेर यथार्थ रूपमा अगाडि बढ्यो। त्यो सेनामा भएका हात्ती, घोडा र मनुष्यहरू ज्यादै प्रसन्न थिए भने जंगलमा भएका मृग र पक्षीहरूलाई भयभीत बनाउँदै भरतको त्यो सेना त्यो विशाल वनमा पसेर ज्यादै शोभायमान भएको थियो। यसरी हिँडिरहेको त्यो ज्यादै ठुलो बाहिनीले पीडित भएर वनमा बस्ने बथानका अगुवा उन्मत्त हात्ती सहित आफ्नो बथानसँगै भाग्न थाले भने भालु, चित्तल, रुरुनाम भएका मृगहरू पर्वत र नदीहरूको किनारमा चारैतिरबाट सेनाबाट पीडित भएका देखिन्थे। त्यो ज्यादै ठुलो कोकोहोलो मचाउने विशाल चतुरङ्गिणी सेनाले यथार्थ रूपमा घेरिएर हिँडेका भरतजी ज्यादै प्रसन्न हुँदै गइरहनु भएको थियो दाजुलाई भेट्न। जसरी वर्षाकालीन समयमा कालो बादलले आकाश ढाक्छ त्यसै गरी भरतको त्यो समुद्र जस्तै सेनाले धेरै ठाउँ ढाकेको थियो। त्यो घोडा र हात्तीहरूले परिपूर्ण धेरै ठाउँमा फैलिएका सबै सेनालाई स्पष्ट रूपमा देख्न असम्भव थियो। यसरी धेरै लामो बाटो हिँडिसकेपछि भरतका सवारीका साधनहरू थकित भएकाले अब भरतले मन्त्रीहरूमध्ये सर्वोत्कृष्ट वशिष्ठसँग भन्नुभयो, यो ठाउँ मैले सुने अनुसारकै रहेछ। हे वशिष्ठजी, यसबाट हामी भरद्वाजले बताएको ठाउँमा पुगेको सुनिश्चित छ। मेरो विचार अनुसार यही चित्रकूट पर्वत हुनुपर्छ। यहाँ ती मन्दाकिनी नदी सलल बगिरहेकी छन्। यो पर्वतको अगल बगलमा रहेको वन टाढाबाट हेर्दा नीलो बादल जस्तै देखिन्छ। यस समयमा मेरो पर्वतको जस्तै आकार सम्पन्न हात्तीले चित्रकूटका ज्यादै रमणीय चुचुराहरूको अवमूल्यन अथवा भनौँ त्यो प्रकारले अवलोकन गरिरहेका छन्। जसरी आज वर्षाकालीन समयमा नीलो जल सहितको बादलले जल वर्षाउँछ त्यसै गरी यी रुखले पर्वतका चुचुराहरूमा फूल वर्षाइरहेका छन्। त्यसपछि भरतले आफ्नो भाइ शत्रुघ्नसँग भन्नुभयो, यो पर्वतको फेदमा रहेको मैदानमा हाम्रा सेनाका लागि छाउनी बनाउन अथवा कुटी बनाउन उचित हुन्छ हे शत्रुघ्न भाइ। जसरी शरद ऋतुमा आकाशमा हावाले उडाएको बादल सुशोभित हुन्छ त्यसै गरी सैनिकहरूले खेदेका मृगका बथान ज्यादै तीव्र गतिमा दौडिएर शोभायमान भइरहेका छन्। यो चाहिँ जुन वन पहिले जनावरविहीन भएकाले धेरै डरलाग्दो देखिन्थ्यो त्यो अहिले हामीसँग आएका मनुष्यहरूले परिपूर्ण भएकाले अयोध्या जस्तै भएको अनुभूति हुन थालेको छ। अब यहाँ घोडाहरूको टापले उडाएको धुलो आकाश ढाकेर अवस्थित भए तापनि हावाले मेरो कल्याण गर्नका लागि त्यसलाई उडाएर तत्कालै अन्त लैजान्छ।
हे शत्रुघ्न, तिमीले यो वनमा घोडाहरूले तानेका तथा उत्तम सारथीहरूले हाँकेका रथहरू ज्यादै तीव्र गतिमा अगाडि बढिरहेको हेर। अब तिमीले के गर्नु पर्यो, यिनलाई अवलोकन गर। जुन हेर्दै प्यारा देखिन्छन् ती मयूरहरूलाई हेर हे शत्रुघ्न। यिनीहरू हाम्रा सैनिकहरूबाट धेरै डराइरहेका हुनाले यिनीहरू उडेर आफ्ना वास स्थानतर्फ गइरहेका देखिन्छन्। मलाई त यो ठाउँ ज्यादै मनमोहक भएको अनुभूति भइरहेको छ। अब यो तपस्वीहरूको वासस्थान रहेको भूमि यथार्थमा स्वर्ग जाने बाटो हो। यो वनमा पोथी मृगहरूसँग घुम्ने धेरै चित्तलहरू ज्यादै आकर्षक देखिन्छन्। मेरा सैनिकले वनमा गएर राम र लक्ष्मणको खोजी गर्नु। भरतजीका यस्ता कुरालाई सुनेपछि धेरै संख्यामा शूरवीर पुरुषहरू के गरे हातमा हतियार लिएर त्यो वनमा पसेर केही अगाडि गएपछि उनीहरूले धेरै पर धुवाँ उडिरहेको देख्दछन्। त्यो धुवाँको मुस्लो देखेपछि ती सैनिकहरूले आएर भरतसँग भन्दछन्, जहाँ कुनै मनुष्यको बसोबास हुँदैन त्यहाँ आगो नहुने भएकाले निश्चय पनि राम र लक्ष्मणजी यहीँ बस्नु भएको हुनुपर्छ। भरतजी, यदि राम र लक्ष्मण यहाँ नभए तापनि राम जस्तै तेजस्वी कुनै तपस्वी यहाँ बसेको हुनुपर्छ। सैनिकहरूका कुरा ज्यादै उचित भएकाले भरतले आफ्ना सबै सैनिकलाई भन्नुभयो, हे सैनिकहरू, तिमीहरू ज्यादै सावधान भएर यहीँ बस। अब म आफै त्यहाँ जान्छु तथा मसँग सुमन्त्र र धृति पनि जानेछन्। अब भरतजीको यस्तो प्रकारको आज्ञा पाएका सैनिकहरू सबैतिरबाट फैलिएर उभिएर बसे भने भरतले धुवाँ आएको ठाउँतिर धेरै निहालेर हेर्नुभयो। भरतले त्यहाँ बस्ने आज्ञा दिएको सेना अगाडिको भूमिमा निरीक्षण गर्दै त्यही आनन्दपूर्वक उभिरह्यो, किनकि त्यस समयमा उनीहरूलाई रामसँग चाँडै भेट हुने अनुभूति भइरहेको थियो। अब चाहिँ रामसँग भेट हुन्छ भन्ने इच्छा अथवा त्यो प्रकारको विश्वास रहिरहेको थियो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।